लिन सक्नुहुन्छ हुन्छ दाइ जयमसी मण्डली परिवारमा प्रभु यीशु ख्रीष्टको नाममा तपाईहरुलाई जयमसी अनि राम्रै सुन्नु हुँदैछ होला हैन राम्रो सुन्नु हुँदैछ भने यसो हात उठाइदिनु होला म बुझ्दैछु तपाईहरुले राम्रो सुन्नु हुँदैछ भनेर र सर्वप्रथम म परमेश्वरलाई धन्यवाद भन्दछु र म परमेश्वरलाई धन्यवाद दिदछु र यो समय परमेश्वरले दिनु भएको छ उहाँलाई धन्यवाद होस् र मण्डली परिवारहरुले पनि मलाई समय दिनु भएको छ औगाजनहरुले म धन्यवाद भन्दछु र मेरो निम्ति आजको दिनको निम्ति यो समयको निम्ति प्रार्थना गरिदिनु हुने मण्डली परिवारहरु आमा बाबा भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरु हाम्रो छोरा नानीहरु जति हुनुहुन्छ सबैलाई धन्यवाद दिन्छु र परमेश्वरलाई महिमा होस् र फेरि पनि सम्पूर्ण मण्डली परिवारमा ख्रीष्ट येशूको नाममा जयमसी भन्न चाहन्छु तपाईहरुलाई जयमसी छ र आजको विषयवस्तु चाहिँ विशेष गरी भन्नु पर्दाखेरि हामीलाई परमेश्वरको वचन चाहिँ अनुग्रहको वचन प्रेमको वचन हैन हामीलाई मन पर्छ तर कति परमेश्वरको वचनहरु चाहिँ अब एउटा चेतावनीको वचनहरु पनि हुन्छ हैन एउटा सुधारको निम्ति त्यो पनि हामीले मन पराइदिनु पर्छ हैन हाम्रो भलाइको निम्ति नै किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र जसले हामीलाई प्रेम गर्नुहुन्छ उहाँले चाहिँ ताडना पनि दिनुहुन्छ लौरो र लाठी पनि दिनुहुन्छ हैन भलाइको निम्ति सुधारको निम्ति किनकि प्रेम गर्नुहुन्छ उहाँले त्यसरी परमेश्वरको वचन चाहिँ कोही बेला कडाकडी पनि हुन्छ हैन अब हामीलाई सधैँ हामी मान्छे भएको कारणले हामीलाई प्रेम सम्बन्धी अनुग्रह सम्बन्धी वचन चाहिँ एकदमै मन पर्छ अनि आशिषमय भए भनेर हामीलाई भन्छौं हुन्छौं पनि तर पनि कोही बेला परमेश्वरले समय अनुसार वातावरण अनुसार परिस्थिति अनुसार चाहिँ वचनको अगुवाईहरु प्रकाश पार्नुहुन्छ र बाइबल एउटै भएको कारणले र हामी वचन पनि त्यही लेखेको एउटै हो हामीले बारम्बार सुन्छौं त्यही वचनहरु नै हो तर पनि परमेश्वरले आफ्नो समयमा त्यही वचनबाट चाहिँ प्रकाश खोल्नुहुन्छ बताउनुहुन्छ र जुन परमेश्वरले मलाई फेरि पनि जुन अगुवाई गर्नुभयो हामी आफ्नै विचारमा आफ्नै प्रकारले हामीले जुनै वचन तयार गरे पनि अन्तको दिनमा फेरि पनि परमेश्वरले चाहिँ वचन चाहिँ यो त्यो यसो भनेर चाहिँ सुधार र करेक्सन गर्नुहुन्छ र त्यही अनुसारले मैले तपाईहरुको माझमा लिएको छु र आज विशेष गरी हामी वचनको सब्जेक्ट विषय चाहिँ मैले राखेको छु अथवा लिएको छु येशूको आगमनको विषयमा प्रभु यीशु ख्रीष्टको आगमन र तयार भएर बस्ने विषयमा आज हामीले परमेश्वरको वचनलाई हेर्ने छौं प्रभु यीशु ख्रीष्टको आगमन र तयारी भएर बस्ने विषयमा चाहिँ आज हामीले बाइबलबाट हेर्ने छौं र अघि हाम्रो हिरमला बहिनीले पनि भेटी उठाउनु हुँदाखेरि यो दुनिया चाहिँ मेरो घर हैन भनेर भन्नु हुँदै थियो हैन कति असल थियो है यो दुनिया चाहिँ मेरो घर हैन साच्चै नै यो हाम्रो घर चाहिँ हैन टेम्परेरी हो र यो उहाँले यो भेटेको गीत यो दुनिया मेरो घर हैन भन्नु गाउँदै हुँदाखेरि मलाई चाहिँ यो प्रभु यीशु ख्रीष्टको यो वचन चाहिँ याद आयो कि यूहन्ना 14 को 2 र 3 मा यस्तो लेखिएको छ मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरु छन् त्यसो नभए म तिमीहरुलाई भन्ने थिए किनकि म तिमीहरुका निम्ति ठाउँ तयार पार्न जान्छु यदि मैले गएर तिमीहरुका निम्ति ठाउँ तयार पाने भने म फेरि आउँछु र तिमीहरुलाई म कहाँ लैजाने छु र जहाँ म छु त्यहाँ तिमीहरु पनि हुने छौ किनभने प्रभु यीशु ख्रीष्टले हामीलाई बाचा एउटा प्रतिज्ञा एउटा प्रमिस गर्नु भएको छ पिताकोमा जानु भएको छ उहाँ जानु भएको छ है र उहाँले ठाउँहरु तयार गर्नु धेरै घरहरु छ त्यहाँ ठाउँ तयार गर्नु हुँदैछ र उहाँले आउँछु भनेर प्रतिज्ञा गर्नु भएको छ र प्रभु यीशु ख्रीष्ट साच्चै नै आउनुहुन्छ उहाँ आउनुहुन्छ अनि उहाँ बादलमा आउनुहुन्छ हामीलाई लिन आउनुहुनेछ उहाँले र उहाँको आगमनको विषयमा र हामी तयार हुने विषयमा आज हामीले यो पवित्र धर्मशास्त्रबाट चाहिँ वचन हेर्नेछौं शेयरिङ गर्नेछौं है यसलाई हामी बाँडचुँड गर्नेछौं र विशेष गरी आउनुहोस् आज हामी बाइबल तपाईलाई भन्ने साथ खोलिहाल्नु हुन्छ है मत्ती 24 3 देखि 14 हेर्नेछौं हामीले पहिला है मत्ती 24 को 3 देखि 24 हेर्नेछौं र आजको विषयवस्तु तपाईलाई मैले भनिसकेको छु येशूको आगमनको बारेमा र तयार भएर बस्ने विषयमा हामीले हेर्नेछौं तपाईहरुले बाइबल
हेरिसक्नुभयो अनि बुझि पनि सक्नु भएको छ आजको र के को विषयमा आज सेयरिङ गर्नेछ भने मोटामोटी तपाईँहरूलाई एउटा नक्सा पनि आइसकेको छ होइन। 3 देखि 14 सम्म म तपाईँलाई सुरुमा सेयरिङ गर्नेछु। म तपाईँलाई पढेर सुनाउँछु है त। यहाँनिर लेखिएको छ होइन 3 मा सरस्वती म पढेर तपाईँलाई सुनाउनेछु। औ उहाँ जैतुन डाँडामा बस्नु हुँदा, यो मेरो बाइबल हो, तपाईँको बाइबल पनि नमिल्छ किनभने यो इन्डियामा संस्करण गर्यो भनेको नेपाली हो र तपाईँहरूको हातमा चाहिँ यो नेपाल बाइबल सोसाइटीले बनाएको छ होला। मेरो चाहिँ इन्डिया बाइबल सोसाइटीले गरेको हुनाले 1-2 वटा शब्द तलमाथि हुनसक्छ र म तपाईँहरूलाई पढेर सुनाउने छु है त। यहाँ 3 मा लेखिएको छ, औ उहाँ जैतुन डाँडामा बस्नु हुँदा चेलाहरू एकान्तमा उहाँका आएर भने, हामीलाई भन्नुहोस् यो कुरा कहिले हुनेछन् र तपाईँको आगमन र जगतको अन्तको चिन्ह के हुन्छ? तब येशूले तिनीहरूलाई भन्नुभयो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैलाई भ्रममा पार्नेछन्। औ तिमीहरूले लडाईको हल्ला सुन्नेछौ, हेर नघबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्ततः त्यति नै खेर हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भैँचालो हुनेछ। तर यी सब त कष्टका सुरु हुन्। तब तिमीहरूलाई घोर शासनको लागि सुम्पिदिनेछ र तिमीहरूलाई मार्नेछन्। औ मेरो नाउँको खातिर सबै जाति मध्ये तिमीहरू घृणित हुनेछौ। तब धेरैजनाले ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गर्नेछ र घृणा गर्नेछ। औ धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई भ्रममा पार्नेछन्। औ अधर्म बढ्ने हुनाले धेरैका प्रेम सेलाएर जानेछ। तर अन्तसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछ। औ राज्यको यो सुसमाचार सारा संसारमा सब जातिहरूलाई साक्षीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। हुन्छ, वचन पढाइमा र सुनाइमा परमेश्वरले आशीष दिनुभएको छ। यहाँनिर चाहिँ 3 मा हामीले तपाईँहरूलाई म लानेछु। यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टको चेलाहरू विशेष उहाँले प्रचार गर्नु हुँदाखेरि त्यतिखेर जैतुन भन्ने डाँडामा बसेर प्रचार गर्नुहुन्थ्यो होइन। उहाँको चेलाहरू चाहिँ एकान्तमा आएर चाहिँ के भन्नु सोधेको कुरा छ भन्दाखेरि यहाँनिर चाहिँ 2टा प्रश्न सोधेको छ प्रभु यीशु ख्रीष्टलाई। 2टा प्रश्न सोधेको छ। त्यो चाहिँ के भन्दाखेरि इम्पोर्टेन्ट विशेष कुरा चाहिँ आगमन, तपाईँको आगमन अनि अन्त एन्ड टाइमको साइनहरू चाहिँ अथवा अन्तको चिन्ह र आगमनको विषयमा यहाँनिर 2टा प्रश्न गरेको छ यहाँनिर चाहिँ। अनि 2टा प्रश्न गर्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले यहाँ जति पनि अहिले हामीले 3 देखि 14 सम्म पढ्यौं, 3 देखि 14 सम्म हामीले पढेको यो जति पनि यहाँनिर उहाँले चिन्हहरू भन्नु भएको छ, बोल्नु भएको छ, यहाँनिर चाहिँ यो चाहिँ परमेश्वर स्वयं प्रभु येशू ख्रीष्ट स्वयं उहाँले भन्नुभएको चिन्हहरू हो। यो चाहिँ कुनै पनि यो संसारको मान्छे अरूबाट होइन, भनौँ अब अरू अगमवक्ताहरूबाट नभएर चाहिँ उहाँ स्वयं परमेश्वरले नै यो चिन्हहरू बताउनु हुँदैछ। यहाँनिर चाहिँ एउटा नोटको कुरा हामीले याद राख्नुपर्छ, प्रभु यीशु ख्रीष्टले नै, किनभने उहाँको आफ्नै आगमन हो नि त यो। उहाँको आफ्नै आगमनको बारेमा चाहिँ उहाँ फेरि पनि आउनुहुन्छ, उहाँ फेरि पनि बादलमा आउनुहुन्छ, हामीलाई लिनको लागि आउनुहुन्छ नि त होइन। उहाँको दोस्रो आगमनको विषयमा उहाँले आफै नै आफ्नो आगमनको विषयमा चाहिँ चेलाहरूलाई चाहिँ त्यो चिन्हहरू भन्नु हुँदैछ। यहाँनिर चाहिँ 3 देखि हामीले 14 सम्म पढेका छौँ होइन। यो चिन्हहरू हामीले अहिले तपाईँहरूलाई मैले खर पढेर सुनाएको छु र पढेर सुनाउँदाखेरि चाहिँ विशेष गरी यो चिन्हहरूमा चाहिँ उहाँले सुरुमा नै हामीले 4 मा हेर्ने भने उहाँले सुरुमा नै यो 4 र 5 मा चाहिँ के भन्नुभएको छ भने चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ कसैले तिमीहरूलाई भ्रममा नपारोस्। यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ एकदम इम्पोर्टेन्ट कुरा, यो जति पनि उहाँले 3 देखि लिएर 14 सम्मको चिन्हहरू
उहाँको आगमन भन्दा अगाडि हुने चिन्हहरू भन्नुहुँदा त्योभन्दा अगाडि सुरुमा नै उहाँले के भन्नुभएको छ भने भ्रममा है तिमीहरूलाई कसैले पनि भ्रम नपारोस् भन्नुभएको छ है। 5 मा चाहिँ धेरैजना मेरो नाउँमा चाहिँ क्रिस हो भन्दै आउनेछ है। तिनी आउनेछन् धेरैलाई फेरि भ्रममा पार्नेछन्। यहाँनिर चाहिँ 4 मा छ होशियार रह भन्नुभएको छ है। अनि यो भ्रम भन्ने कुरा चाहिँ यहाँ सुरुमा नै प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ कि भ्रम भनेको चाहिँ एउटा डिसिभिङ हैन, डिसिभ गर्ने आत्मा। यो भ्रमको आत्मा, छलको आत्मा, यो चाहिँ झुकाउने आत्मा चाहिँ सुरुबाट नै थियो। अदनको बगैँचाबाट नै यो आत्मा चाहिँ आएको थियो, स्पिरिट। यो डिसिभिङ स्पिरिट भन्छ यो चाहिँ भ्रमको आत्मा चाहिँ। यो चाहिँ एकदमै डेन्जर हुन्छ यो डिसिभिङको आत्मा, यो भ्रमको आत्मा चाहिँ। त्यही भएर प्रभु यीशु ख्रीष्टले सुरुमा नै भन्नुहुँदैछ तपाईको आगमन हुनुभन्दा अगाडिको चिन्हहरू चाहिँ हामीलाई बताउनुहोस् भनेर प्रभु यीशु ख्रीष्टको चेलाहरूले एकान्तमा आएर एकदम इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो कि उहाँको आगमन भन्ने कुरा यति साह्रो इम्पोर्टेन्ट कुरा हो। उहाँहरू एकान्तमा आएर चाहिँ दुईटा प्रश्न सोध्नु भएको छ, तपाईको आगमन कहिले अथवा हुनुभन्दा अगाडि के हुन्छ भन्दाखेरि प्रभु यीशु ख्रीष्टले चाहिँ स्वयं आफ्नो आगमनको निम्ति उहाँले यो कुरा खुलाउनु हुँदैछ डिसिभिङको आत्माको विषयमा, भ्रमको आत्माको विषयमा चाहिँ। किनभने अदनको बगैँचाबाट नै यो डिसिभ गर्ने आत्मा, स्पिरिट एकदमै नराम्रो खालको आत्मा, यो चाहिँ छलको आत्मा, छलपूर्ण यो आत्मा चाहिँ यो विषयमा चाहिँ होशियार रह भन्नुहुँदैछ यहाँनिर चाहिँ। यो 3 र 4 मा हामीले हेर्ने भन्छ हैन। किनभने धेरैजना मेरो नाउँमा आउनेछन् भन्नुहुँदैछ यहाँनिर चाहिँ। यो चाहिँ कस्तो खालको आत्मा हो भन्दाखेरि यो डिसिभिङको आत्मा चाहिँ मान्छेको जीवनमा मात्रै होइन, सुरुदेखि नै आएको छ र अहिले मण्डलीहरूमा, घर-घरमा, परिवारमा छ। यो चाहिँ भ्रमको आत्मा हो। यसले चाहिँ जहिले पनि हामीलाई उल्टाउने, पल्टाउने हैन, फसाउने कामहरू गर्छ। छलको आत्मा हो यो चाहिँ। हेर्दामा राम्रो हैन, जस्तै फलदेखि हेर्दामा राम्रो हुन्छ, सुन्दर हुन्छ, स्वस्थ हुन्छ, अनि हो भन्ने होलाई होइन, हैनलाई हो। यो भ्रमको आत्मा चाहिँ त्यस्तो हुन्छ, डिसिभिङको स्पिरिट। अनि जब हामी प्रार्थनाको जीवनमा जिउनु थाल्छ भने यो डिसिभिङको आत्माले हामीलाई पक्रिन थाल्छ, एकदमै पक्रिन थाल्छ। कोही प्रभुको छोराछोरी अगाडि एकदमै बढ्न थाल्छ भने यो डिसिभिङको आत्माले पक्रिन थाल्छ। मण्डलीमा स्पिरिचुअल कुराहरू अब अगाडि बढ्न थाल्छ भने डिसिभिङको आत्माले यसलाई ट्विस्टिङ गरेर लान्छ, यसलाई भ्रममा लानु थाल्छ, यसलाई चाहिँ एकदमै घुमाएर लान्छ। त्यही भएर प्रभु यीशु ख्रीष्टले चाहिँ यहाँ भन्नुहुँदैछ 4 मा चाहिँ होशियार रह भन्नुहुँदै। यो चाहिँ उहाँको आगमन भन्दा अगाडि हुने कुराहरू है। अहिले आजको दिनको कुराहरू मैले गर्दैछु न कि उहाँको यो 2000 वर्षदेखि सुरुदेखि नै हुँदै आएको कुराहरू हो चाहिँ। र प्रभु यीशु ख्रीष्टले चाहिँ भन्नुहुँदैछ होशियार रहनु यो भ्रमको आत्माबाट चाहिँ। किनभने यो भ्रमको आत्माले गर्दाखेरि नै मण्डलीमा मेलमिलाप छैन हैन, टुटफुट भइरहेको हुन्छ। हामी एकाअर्कामा मिसअन्डरस्ट्यान्डिङ भइरहेको हुन्छ, एकाअर्कामा हामीले बुझ्नु गाह्रो भइरहेको हुन्छ। यो भ्रमको आत्माले गर्दाखेरि नै एकता कहिले पनि हुँदैन, युनिटी कहिले पनि हुँदैन, मेलमिलाप कहिले पनि हुँदैन। यो भ्रमको आत्माले नै म मात्रै राम्रो छु, तिमी मात्रै राम्रो छौ, धेरै प्रकारले खलबलाउने कुराहरू छ। त्यही भएर प्रभु यीशु ख्रीष्टले सुरुमा नै भन्नुहुँदैछ प्रभु यीशु ख्रीष्टको आगमनभन्दा अगाडि चाहिँ होशियार रहनु, यो डिसिभिङको आत्माबाट, यो स्पिरिटबाट चाहिँ, भ्रमको आत्माबाट चाहिँ होशियार रहनु। धेरैजना महु भनेर आउँदैछ। जस्तै यो आत्माले चाहिँ प्रभु यीशु ख्रीष्ट जानु भएदेखि 2000 वर्ष यतादेखि नै सताउँदै आएको छ मण्डलीहरूमा, विशेष गरी क्रिस्चियनहरूमा, विश्वासीहरूमा चाहिँ। एक्जाम्पल 2018 मा होला सायद, अब प्रभु यीशु ख्रीष्टको आगमन हुन्छ भनेर संसार तयारी भएको थियो नि त। एउटा पास्टरको नाम मलाई थाहा भएन, तर न्युजमा पनि देखाएको थियो, पत्रिकामा थियो। अब प्रभु यीशु ख्रीष्टको आगमन चाहिँ हुन्छ, हुनेवाला छ भने सबै रेडी भएको थियो हैन, भइदिएन। भ्रमको आत्मा कस्तो डरलाग्दो कुरा हो। एउटा औगा जस्तो मान्छेले, एउटा प्रचार प्रसार गर्ने मान्छेले, विश्वासी मान्छेलाई त्यस्तो भनेको थियो। र अर्को नोटको कुरा चाहिँ संसारमा यो डिसिभिङको आत्माले चाहिँ, यहाँ मैले नोट गरेको छु, 1844 मा रहेछ। विलियम मिलर भन्ने नाम रहेछ। मैले यो पढ्दै जाँदा हेर्दै जाँदाखेरि मैले भेटाएको हुनाले तपाईँलाई राख्छु। उहाँको नाम चाहिँ विलियम मिलर भन्ने रहेछ। यसले चाहिँ कस्तो प्रचार गरेछ संसारमा चाहिँ, जिजस रिटर्न, अब प्रभु यीशु ख्रीष्ट चाहिँ अब बादलमा आउनु हुँदैछ, फर्केर आउनु हुँदैछ, त्यो पनि 1844 मा है भनेर चाहिँ यसले संसारमा प्रचार गर्यो। र संसारको
सबै मान्छेहरू तयारी भएर बस्यो, काम पनि छोड्यो, व्यापार व्यवसाय छोड्यो, सबै कुरा छोड्यो उनीहरूले, डाङडुङ सबै छोडेर तयार भएर बस्यो। अब है आएन त्यहाँदेखि त हो यो भ्रमको आत्मा चाहिँ यो हो, डिसिपिङको। अब मान्छेहरूलाई यसले के गर्यो भन्दाखेरि प्रभु यीशु त आउँदैन रहेछ, आउनु हुँदैन रहेछ होइन। अब 2000 वर्ष अगाडिदेखिको कुराहरू अहिले पनि त हामीलाई कति संसारमा त्यस्तो भइरहेछ। खोइ तिमीहरूको प्रभु आउँछु आउँछु भन्दा कहाँ आउँछ र। तर पनि यहाँ अघि युहन्नामा अघि हामीले हेऱ्यौँ होइन, उहाँले घर तयार बनाएर म आउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ। प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ, आउनै हुन्छ, किनभने यहाँनिर प्रभु यीशु ख्रीष्टले स्वयं भन्नुहुँदैछ म फेरि आउनेछु होइन, लिनु आउनेछु। र उहाँले आफ्नो आगमनभन्दा अगाडि हुने कुराहरू चाहिँ यहाँनिर भन्नुहुँदैछ कि प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ डिसिमिङको आत्मा चाहिँ आउँछ भनेर होसियार गराउनु हुँदैछ। र त्यहाँदेखि हामी मुनि 6 देखि 6, 7, 8, 9, 10 6 देखि हामीले 10 सम्म हेर्ने भने यहाँनिर के लेखेको छ भने लडाइँको विषयमा लेखिएको छ होइन, जाति जातिको विरोधमा छ, राज्य राज्यको विरोधमा लेखिएको छ, अनिकालहरू हुने, भुइँचालो हुने, महामारी हुने, अनि टर्चर, प्रोसिक्युसन, शोषणको कुराहरू लेखेको छ, हत्याका कुराहरू लेखेको छ, घृणाका कुराहरू लेखेको छ। यो कुराहरू चाहिँ आजको दिन मात्रै होइन, हिजो मात्रै होइन, यो कुरा त सृष्टिदेखि नै हुँदै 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 आइरहेको कुराहरू। अनि प्रभु यीशु ख्रीष्टको पाला 2000 वर्ष 79 वर्षदेखि यता यो कुरा सबै हुँदै आउँदैछ। लडाइँहरू हुँदै आउँदैछ, महामारी पनि हुँदै आउँदैछ होइन, राज्यको विरोधमा भइ नै राखेको छ, भूकम्पहरू पनि गइ नै राखेको छ, यो सबै कुरा भइरहेको छ। यो कुराहरू चाहिँ 2000 वर्ष 1900 वर्षदेखि यता नै भइरहेको छ। यी सबै कुराहरू यहाँनिर के लेख्नु भएको छ भने यहाँनिर 6 मा के लेख्नु भएको छ भने हेर नघबराऊ भनेर लेख्नु भएको छ है, किनकि यी हुनु आवश्यक नै छन् तर अन्तत त्यति नै खेर हुँदैन। यहाँ 6 मा चाहिँ के लेख्नु भएको छ भने यो सबै कुराहरू भइ नै आइरहेको कुराहरू, तर नघबराऊ भन्नुभएको छ, नडराऊ। लडाइँहरू, भुइँचालोहरू, रुगामार्गीहरू, अहिले त यो भाइरसहरू है, अनिकालहरू, टर्चरहरू, प्रोसिक्युसन, हत्याहरू, यो कुराहरू भइ नै रहेछ, तर नघबराऊ, नडराउनु यो कुराहरूबाट चाहिँ है। अनि अन्त पनि त्यति नै खेर हुँदैन। यो सबै संसारमा भइरहेको कुराहरूबाट नडराऊ, यो कुरा हुनु आवश्यक नै छ, तर माथि चाहिँ होसियार रह भन्नुभएको छ। के कुरामा चाहिँ भन्दाखेरि डिसिपको स्पिरिटमा चाहिँ, भ्रमको आत्मासँग होसियार रह भन्नुभएको छ। तर त्यहाँदेखि मुनि अहिले संसारमा हामीले देख्छौँ नि त होइन, अहिले भइरहेको कुराहरू, यो कुराहरूमा चाहिँ तिमीहरू नघबराऊ है, नडराऊ भन्नुभएको छ उहाँले चाहिँ है, नडराउनु यो कुराहरूबाट। यो कुरा चाहिँ हुनु आवश्यक नै छ, यो कुराहरू हुनु नै पर्छ, यो कुराहरू चाहिँ अन्त पनि त्यतिखेर चाहिँ हुँदैन भनेर भन्नुभएको छ। र हामीले 12 मा हेर्ने हो भने चाहिँ 11 मा हेर्ने हो भने चाहिँ झुटो अगमवक्ताहरू अथवा झुटो शिक्षकहरू, अगमवक्ताहरू भन्नाले भविष्यवाणी गर्ने मात्रै हामी नसोचौँ, शिक्षकहरू है, मण्डलीहरूमा होस् चाहे बाहिर होस् जहाँ सुकै होस्, संसारमा चाहिँ धेरै झुटा शिक्षकहरू अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई भ्रममा पार्नेछन्। यहाँ पनि फेरि हेर्नुहोस् 11 मा अलिकति इम्पोर्टेन्ट कुरा छ है। सुरुमा पनि उहाँले भन्नुभयो होसियार रहनु डिसिपिङको स्पिरिटबाट, फेरि यहाँ 11 मा पनि भन्नुहुँदैछ धेरैलाई भ्रममा पार्नेछन्। यो कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। उहाँ प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन, उहाँ आउनुभन्दा अगाडि चाहिँ यो खालको स्पिरिटले चाहिँ संसारमा एकदमै शक्तिशाली रूपमा, एकदमै डरलाग्दो रूपमा, एकदमै खतरापूर्ण चाहिँ यो स्पिरिटले चाहिँ काम गर्छ। डिसिपिङको स्पिरिटले चाहिँ यो कुरा कसैले पनि थाहा पाउँदैन, जान्दैन। किनभने हामीले यो भ्रमको आत्मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि हामीले यसलाई सुन्दर देख्छौँ, सुन्दर बोली वचन सुन्छौँ, यो राम्रो ह्यान्डसम ब्युटिफुल हुन्छ होइन। हाम्रो पास्टर बाउले भने जस्तो वन्डरफुल हुन्छ यो चाहिँ एकदमै यो डिसिपिङ स्पिरिटलाई हामीले हतपत चिन्नु सक्दैनौँ। जब हामी आत्मामा हिँड्छौँ यसलाई रेकगनाइज गर्नु सक्छौँ होइन, आत्मा छुटाउने वरदान पनि दिनुभएको छ। त्यही भएर यो लडाइँ झगडा अनिकालको कुरामा नघबराऊ भन्नुभएको छ भने 11 मा चाहिँ फेरि भन्नुहुँदैछ यो धेरैजनालाई भ्रममा पार्नेछ डिसिपिङको स्पिरिटले चाहिँ। र यो कारणले चाहिँ के हुन्छ, 12 मा के लेखेको छ, अधर्म बढ्ने हुनाले चाहिँ धेरैजनामा चाहिँ प्रेम सेलाएर जान्छ अरे। कस्तो खतरा कुरा है। जब यो भ्रमको आत्मा, छल कपटपूर्ण आत्मा, यो डिसिपिङको स्पिरिट आउँछ, त्यसले पक्रिन्छ नि, हामी सबै परिवारहरूमा, मण्डली परिवारहरूमा चाहिँ धेरैजनाको प्रेम सेलाएर जानेछ।
अब भन्नुहोस् जब प्रेम सेलाएर जान्छ भने के हुन्छ त? असल कुरालाई पनि खराबै देखिन्छ है, राम्रो कुरा भन्दा पनि नराम्रै सुनिन्छ। अब मन नपरेको बुहारीले जति नै राम्रो काम गरे पनि सासूले कहिले पनि उनलाई अब राम्रो नदेखे जस्तै है, जति नै गरे पनि अब त्यो एउटा डिसिभिङको स्पिरिटले है, त्यो छलपूर्ण त्यो भ्रमको स्पिरिटले त्यस्तै देखाउँछ। त्यही भएर धेरैजनाको प्रेमहरू सेलाएर जान्छ भनेर भनेको छ। प्रभु यीशु ख्रीष्टको आगमन हुनुभन्दा अगाडि चाहिँ यो संसारमा पृथ्वीमा धेरैको प्रेमहरू सेलाएर जानेछ यो भ्रमको आत्माले चाहिँ है। जब धेरैजनाको प्रेम सेलाएर गएपछि के हुँदो रहेछ त? अधर्म बढेर जान्छ। अब अधर्म बढेर गएपछि के हुन्छ यो कुराहरू हामी जान्दछौँ। तर यहाँनिर 13मा के भन्नुभएको छ भने तर अन्तसम्म स्थिर रहने चाहिँ उद्धार पाउनेछ है। अन्तसम्म स्थिर रहने चाहिँ स्थिर चाहिँ रहनु सक्नु परेछ यो कुराहरूबाट, सहनु पर्यो, नम्रतामा जानु परेछ यो कुराले है। त्यसले चाहिँ उद्धार पाउनेछ भनेर भन्नुभएको छ। भनेपछि उद्धार पाउनुको निम्ति पनि अन्तसम्म हामीले स्थिर रहनु पर्ने रहेछ। प्रभु यीशु ख्रीष्ट जब उहाँको आगमन हुन्छ, बादलमा उहाँ हामीलाई लिनु आउनुहुन्छ, त्यो समयसम्म चाहिँ हामी स्थिर रहनु पर्ने रहेछ र मात्रै हामीले उद्धार पाउने रहेछ। र 14मा चाहिँ के छ? राज्यको यो सुसमाचार सारा संसारमा सब जातिहरूलाई साक्षीको निम्ति प्रचार गर्ने नै छ, त्यसपछि अन्त हुनेछ। यहाँनिर प्रभु यीशु ख्रीष्टले एउटा इम्पोर्टेन्ट कुरा गर्नुभएको छ यो चाहिँ है। अब पहिलाको जमानामा अब हाम्रै पालामा भनौँ, अब मिडियाहरू त्यति होइन थिएन। अब एक्जाम्पलको निम्ति धरानमा भुइँचालो गयो, त्यतिखेर मिडियाहरू त्यति राम्रो थिएन, प्रशस्त मात्रामा थिएन। अहिलेको जस्तो यो मिडियाहरू अहिलेको जस्तो मोबाइलै खिचेर प्रचार गर्ने भए संसारैभरि त्यो कस्तो डरलाग्दो प्रकारले प्रचार हुन्थ्यो होला, त्यस्तो थिएन। भन्नुको मतलब त्यो समयमा सुसमाचार प्रचार गर्नुलाई पनि यो मिडियाको कारणले गर्दा एकदमै गाह्रो थियो। तर त्यो समयमा संसारैभरि सुसमाचार प्रचार भएको थिएन होइन, कति पर्सेन्ट बाँकी थियो होला। तर अहिले र आजको दिनमा हामीलाई हेर्ने भने यो टेक्नोलोजीहरू यति साह्रो हाई भइसकेको छ है, संसारको कुना कुनामा सुसमाचार पुगिसकेको छ होइन। संसारको 100%मा सायद 1% 2% बाँकी होला, तर पनि प्राय सबैले राज्यको सुसमाचार सुनिसकेको छ अनि सुनाइसकिएको छ। तर सुन्नेहरूले लियोस् कि नलियोस्, त्यसलाई एक्सेप्ट गरोस् कि नगरोस्, त्यसलाई ग्रहण गरोस् कि नगरोस्, तर सुनेको छ है। जस्तै एक्जाम्पल मेरो बाबा आमाहरू हुनुहुन्छ नेपालमा, मेरो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले सुसमाचार सुनिसक्नु भएको छ येशूको हुनुहुन्छ के हो भनेर होइन। तर उहाँले एक्सेप्ट गरोस् कि नगरोस्, तर सुसमाचार सुनेको छ नि त। यसको अर्थ चाहिँ हो संसारमा सुसमाचार प्रचार भइसकेको छ, बाँकी होला 80% कति होइन। गर्दाखेरि यहाँनिर 14ले चाहिँ भन्दछ जब संसारमा सुसमाचार सबै ठाउँमा प्रचार भइसक्छ तब चाहिँ अन्त हुन्छ। द्याट मिन्स प्रभु यीशु ख्रीष्ट चाहिँ बादलमा आउनुहुनेछ हामीलाई लिनुको निम्ति चाहिँ, उहाँ बादलमा हामीलाई लिनुको निम्ति आउनुहुनेछ र हामीहरू चाहिँ तयार भएर बस्नुपर्छ। तयार भएर बस्ने समय चाहिँ आउँदछ है। यो यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले स्वयं उहाँको आगमन भन्दा अगाडि हुने विषयमा चाहिँ आफ्नो चेलाहरूलाई भन्नुहुँदैछ। स्वयं प्रभु यीशु ख्रीष्टले भन्नुहुँदैछ उहाँको आगमन भन्दा अगाडि हुनुपर्ने कुराहरू तपाईँहरूलाई म बिस्तारै लानेछु ल। अहिले अलिकति इन्ट्रेस्टिङ हुँदैछ होला तपाईँहरूलाई। र यसपछि अब हामीले यो उहाँको आगमनको विषयमा र तयार हुने विषयमा चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ भन्नुभएको चिन्हहरूको बारेमा हामीले हेऱ्यौँ भने अब हामी अर्को पाटामा म तपाईँहरूलाई लानेछु। पावल प्रेरितले चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ त उहाँको आगमनको विषयमा र तयार हुने विषयमा चाहिँ पावल प्रेरितले चाहिँ के भन्नुहुन्छ त त्यो विषयमा पनि म तपाईँहरूलाई अलिकति लानेछु। 2 तिमोथी 3मा म तपाईँहरूलाई लानेछु। तपाईँहरूको बाइबल छ भने पढाउन सक्नुहुनेछ। अघि तपाईँहरूले हेर्नुभयो मत्ती 24को 3देखि 14सम्म यहाँ परमेश्वरले चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ उहाँको आफ्नो आगमन भन्दा हुनु अगाडिको कुराहरू उहाँले बताउनु भएको छ भने यहाँ चाहिँ पावल प्रेरितले चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ त। अब उहाँले चाहिँ उहाँको आगमन भन्दा अगाडि हुने कुराहरूको बारेमा यहाँनिर भन्नुभएको छ होइन। त्यो कुरा म तपाईँहरूलाई सेयरिङ गर्नेछु। र 2 तिमोथी 3को 1देखि म 5सम्म तपाईँहरूलाई पढाउनेछु।
पढेर सुनाउनेछु है त। तपाईसँग बाइबल छ भने हेर्नु सक्नुहुन्छ अथवा सुन्नु सक्नुहुनेछ। यहाँनिर चाहिँ के लेखेको छ भने 2 तिमोथी 3 को 1 देखि 5 सम्म चाहिँ, तर यो जान कि आखिरी दिनमा डरलाग्दो समय आउनेछ, किनभने मानिसहरू स्वार्थी, धनका लोभी, अहंकारी, हट्टी, निन्दक, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक, प्रेम रहितका, खुसी नहुने, अर्कालाई दोष लाउने, असंयमी, निष्ठुर, असल नरुचाउने, विश्वासघाती, उताउला, दिमागी, परमेश्वर भन्दा बरु सुखविलास निको मान्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यिनीहरूबाट पनि पर बस। अघि चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ भनौँ परमेश्वरले चाहिँ उहाँको आगमन भन्दा अगाडि हुने विषयमा चिन्हहरू के हुनेछन् भन्ने कुराहरू आफ्नो चेलाहरूलाई बताए भने चाहिँ यहाँ चाहिँ पावल प्रेरितले चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ त है, उहाँको आगमन भन्दा अगाडि 99 वर्षदेखि यताको कुरा गरौँ न, आजको दिनको कुरा मात्रै होइन, 2000 वर्षदेखि यता 99 वर्ष भइसकेको त्यो बिचको कुराहरू हामी गरौँ। यहाँनिर पावल प्रेरितले चाहिँ खास यहाँनिर चाहिँ 2 तिमोथी 3 को 4 भनेपछि 2 तिमोथी 3 को 1 देखि 5, यहाँनिर चाहिँ पावल प्रेरितले चाहिँ उहाँको आफ्नो दोस्रो पत्रमा चाहिँ तिमोथीलाई चाहिँ यो कुराहरू भन्नुहुँदैछ होइन। तिमोथीलाई भन्दैछ, लेख्दैछ कि यो आखिरी दिनमा चाहिँ उहाँको आगमन भन्दा अगाडि चाहिँ हुने कुराहरूको विषयमा चाहिँ यहाँनिर भन्दैछ। विशेष गरी यहाँनिर 3:1 मा हेर्ने भने आखिरी दिनमा डरलाग्दो समय, हाम्रो नेपाली बाइबलमा चाहिँ इङ्ग्लिस बाइबल कम्पेयर गरेर हेर्दाखेरि चाहिँ डरलाग्दो समय, डरलाग्दो भनेपछि सिधै अङ्ग्रेजीमा भने त हामी डेन्जर भनेर बुझ्छौँ होइन, खतरा, डेन्जर भनेर बुझ्छौँ। तर अङ्ग्रेजी बाइबलमा चाहिँ यसलाई चाहिँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ पहिला पनि तपाईँहरूलाई मैले सेयरिङ गरिसकेको थिएँ होइन यो विषयमा, प्रिलियोस भन्ने शब्द लेखेको रहेछ, प्रिलियोस टाइम भनेर। र यो प्रिलियोस टाइम भन्नाले चाहिँ नेपालीमा यसलाई उल्टा गर्दाखेरि चाहिँ जोखिम भन्ने शब्द निक्लिँदो रहेछ, जोखिमपूर्ण भनेर, जोखिमपूर्ण भन्ने समय निक्लिँदो रहेछ। यसको अर्थ चाहिँ हामीले पढ्दाखेरि आखिरी दिनमा जोखिमपूर्ण समय, उहाँको आगमन भन्दा अगाडि चाहिँ जोखिमपूर्ण समय चाहिँ हुँदो रहेछ है, डरलाग्दोको ठाउँमा जोखिमपूर्ण समय चाहिँ हुँदो रहेछ भनेर यहाँनिर पावलले चाहिँ तिमोथीलाई भन्दछ, लेखिएको छ है, यो जोखिमपूर्ण समयहरू। र यहाँनिर विशेष गरी प्रभु यीशु ख्रीष्टको आगमन भन्दा अगाडि यहाँनिर चाहिँ पावलले चाहिँ यो कुरा बताउँदैछ, यो कुरा चाहिँ लेख्दैछ, यो कुरा चाहिँ भन्दैछ कि त्योभन्दा मान्छेहरूको कन्डिसन चाहिँ कस्तो हुन्छ अथवा मान्छेहरूको क्यारेक्टर चाहिँ कस्तो हुन्छ त प्रभु यीशु ख्रीष्टको आगमन हुनुभन्दा अगाडि, उहाँ आउनुभन्दा अगाडि चाहिँ मान्छेहरूको भनौँ विशेषता, यो स्थिति, कन्डिसन भने स्थिति अथवा अवस्था, मान्छेहरूको अवस्था चाहिँ अथवा स्थिति चाहिँ कस्तो खालको हुन्छ त, कस्तो प्रकारको मान्छेहरू हुँदछ त, र उहाँको त्यो विशेषताहरू, बानी बेहोराहरू, क्यारेक्टरिस्टिक अथवा कन्डिसन चाहिँ कस्तो प्रकारको हुन्छ भनेर चाहिँ यहाँनिर तिमोथीलाई चाहिँ पावलले लेखिरहेको छ, भनिरहेको छ। प्रभु यीशु ख्रीष्टको आगमन हुनुभन्दा अगाडि चाहिँ कस्तो हुन्छ त। नम्बर 1 मा नै पावल प्रेरितले यहाँ तिमोथीलाई भन्दैछ, नम्बर 1 सुरुमा नै मानिसहरू चाहिँ स्वार्थी हुन्छ अरे। अब स्वार्थी त हामी सबै नै हुन्छौँ होइन, हामी स्वभावले, हामी नेचुरली जन्मजात मान्छे स्वार्थी सबै नै हुन्छ। तर यहाँ भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यो दिनहरूमा उहाँको आगमन भन्दा अगाडि चाहिँ स्वार्थी, धनको लोभी है, एकदमै स्वार्थी भने एकदमै सेल्फिस भएर जान्छ, एकदमै टु मच, त्यो स्वार्थमा चाहिँ यति साह्रो हाई भएर जान्छ, यति साह्रो हाई भएर हुन्छ जहाँ पनि हेऱ्यो भने त्यहाँनिर म भन्ने शब्द मात्रै आउनु थाल्छ। त्यहाँबाट चाहिँ हरेक व्यापार बिजनेसमा जाँदा पनि त्यहाँनिर म आई एम है, म अथवा स्वार्थ पनि आउँछ, पार्टनरसिपमा होस् अथवा सेवाकाईमा होस्, जुनै ठाउँमा पनि म भन्ने शब्द आउनु थाल्छ। त्यहाँबाट एकदमै स्वार्थ बढेर जान्छ मान्छेहरूको चाहिँ। यो दिनहरूमा चाहिँ स्वार्थले यति साह्रो ठुलो ठाउँ लिएको हुन्छ है। धनको लोभी, एकदमै मनी माइन्डेड भएर जान्छ मान्छे चाहिँ, त्यो धनको लोभमा पनि स्वार्थै पसेको हुन्छ है। यो दिनहरूमा चाहिँ प्रभु यीशु ख्रीष्टको आगमन हुनुभन्दा अगाडि चाहिँ स्वार्थले चाहिँ यति साह्रो ठाउँ लिएको हुन्छ कि फर एक्जाम्पल अब अहिले धेरै हामीहरूले वचनमा पनि सुनेका छौँ है, सेल्फीको बारेमा सुनेका छौँ है, मोबाइल फोनहरू पनि अब सेल्फी
आफै स्वार्थ होइन म हुँ मै हुँ भन्ने खालको। त्यसरी हरेक कुराले अहिले संसारमा चाहिँ सेल्फिसनेस भन्ने कुरा बताइरहेको छ, स्वार्थ बताइरहेको छ होइन। जस्तै इभन अब प्रभुको कामहरू हामीले गर्छौँ, राम्रो हो यो काम गर्नु पनि, तर कतिचोटि हामीले बिर्सी पठाउँछौँ होइन। त्यहाँ पनि एउटा सेल्फीको कुराहरू आउँछ। राम्रो हो प्रभुको काममा, तर धेरै कुराहरूमा चाहिँ यो पावलको भनाइअनुसार चाहिँ मान्छेले यति साह्रो स्वार्थी भएर जान्छ, यति साह्रो स्वार्थी भएर जान्छ। सँगै खाएको, सँगै हिँडेको होइन, सँगै मिलेको पनि भोलिको दिनमा दुःख बिमार भयो। एक्जाम्पल अहिले लिउँ, अहिले कोभिड-19 भाइरस छ होइन। ज्यानमा ज्यान दिन्छु है, साथमा साथ हातमा हात दिन्छु भनेकोहरू पनि अहिलेको यो समय यस्तो समय आएको छ। पल्लोपट्टि उसलाई कोभिड-19 भाइरस लाग्यो भने यतापट्टि हामी ढोका थुनेर बस्ने स्थिति होइन। खाना दिनु पनि एउटा भनौँ यो पनि एउटा स्वार्थै हो। यदि हामीले उहाँलाई माया प्रेम गर्छौँ भने त अब भेट्ने जाने गर्ने गर्छ। अहिले त्यस्तो समय आएको छ, स्वार्थको समय आएको छ है। यस्तो खालको स्वार्थको समय आएको छ, कसैले कसैलाई प्रोटेक्सन दिनु पनि नसक्ने स्थिति, बाबा आमालाई, भाइ बहिनी, छोराछोरीलाई त्यस्तो स्थिति आएको छ। यहाँनिर पावलले चाहिँ यो कुरालाई जोड दिनु भएको छ कि यति साह्रो संसार चाहिँ स्वार्थी भएर जान्छ है। देश देश विदेश विदेश भनौँ मान्छे मात्रै नभएर संसारै स्वार्थी भएर जाँदैछ। त्यो स्थितिलाई चाहिँ पावलले यहाँनिर देखाउनु भएको छ है। त्यहाँदेखि मुनिको कुराहरू त हामीलाई सबै थाहा छ होइन। अहिले यहाँनिर पावलले यो एउटा लामो लिस्ट बनाएको छ है। यहाँ लामो लिस्ट बनाएर लेखिएको छ। यो कुराहरू हामीले पढ्दै जाँदा हेर्दै जाँदाखेरि यो कुराहरू अहिले यो दिनहरूमा हामीले पाउँछौँ होइन। अहङ्कारी, हट्टी, निन्दक, आमा बाबुको आज्ञा नमान्ने कुराहरूदेखि लिएर बैगुनीदेखि लिएर यो सबै कुराहरू हामीले पाउँछौँ। र तल हामीले 4मा हेर्ने हो भने परमेश्वर भन्दा बरु सुख विलास निको माने हो भन्नुको अर्थ चाहिँ यस्तो हो हामीले परमेश्वरलाई मान्छौँ होइन, हामी विश्वासीहरू हौँ, परमेश्वरलाई प्रार्थना गर्छौँ, पुज्छौँ। तर कतिचोटि हाम्रो जीवन शैली अहिले यो दिनमा आएर हाम्रो होइन, हाम्रो संसारलाई नै हेर्ने भने प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3 है। जरुरी नम्बर 1, जरुरी नम्बर 2, जरुरी नम्बर 3 भनौँ न होइन। प्रायोरिटी 1 चाहिँ हामीले परमेश्वरलाई दिनुको ठाउँमा चाहिँ अब एक्जाम्पल लिउँ। अब म आफै पनि त्यस्तै थिएँ होइन। जस्तै सेवा सङ्गति भन्दाखेरि चाहिँ गाह्रो लाग्ने, अब पार्टी सार्टी बिबिक्यु भन्दा त फुत्तै कुदेर निक्लेर हिँड्ने एउटा अब भनौँ न परमेश्वरलाई भन्दा अब सुख विलास भने इन्टरटेनमेन्टको कुराहरू होइन। अब अरू फाल्टो कुराहरू हुन्छ नि, जस्तै आफूले आफ्नो बेनिफिटको लागि है, त्यस्तो कति कुराहरूमा चाहिँ अब परमेश्वरलाई हामी बिर्सी पठाउँछौँ, प्रभुलाई बिर्सी पठाउँछौँ। र वास्तवमा त्यो चाहिँ परमेश्वरलाई भन्दा चाहिँ हाम्रो आफ्नै इच्छाहरूमा बढी हामीले ध्यान दिइ पठाउँछौँ। यस्तो कुराहरू भनौँ यो दिनहरूमा चाहिँ होइन, यो समयहरूमा चाहिँ परमेश्वरलाई भन्दा सुख विलासलाई निको मान्ने भनेछ। आनन्द मान्ने ठिकै छ, भइरहेको छ, हुन्छ भन्ने, निको मान्ने भनेर यसरी लेखिएको छ यहाँनिर चाहिँ। अर्को कुरा चाहिँ भक्तिको भेषलाई लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यो कुरा हामी बुझ्दछौँ है। पवित्र आत्माको शक्तिलाई इन्कार गर्नु है, पवित्र आत्माको कामहरूलाई हामी इन्कार गर्नु, हामी सेवा सङ्गति हिँड्छौँ होइन, भक्ति गर्छौँ, धर्म गर्छौँ, कर्म गर्छौँ, सेवा गर्छौँ, सबै गर्छौँ हामीले होइन। तर त्यसको शक्तिलाई चाहिँ हामी इन्कार गरी पठाउँदछौँ। भक्तिको भेष चाहिँ धारण गर्छौँ, हेल्प गर्छौँ, मद्दत गर्छौँ, एकअर्कामा गएर है मलमपट्टि पनि गर्छौँ, फिजिकली सबै कुरा हामीले गर्छौँ। तर पनि हामीले शक्तिलाई चाहिँ इन्कार गर्नु नहुने रहेछ है। पवित्र आत्माको कामहरूलाई, पवित्र आत्माबाट आएको अगमबानीहरू, पवित्र आत्माबाट आएको सजेसनहरू, पवित्र आत्माबाट आएको सुझावहरू, पवित्र आत्माको कामहरू भनौँ होइन, शक्तिलाई चाहिँ हामीले इन्कार गरी पठाउँदो रहेछौँ है यो समयहरूमा चाहिँ, यो दिनहरूमा चाहिँ मानिसहरूले। यसरी यो 2 तिमोथी 3 को यो 1 देखि 5 सम्म चाहिँ पावल प्रेरितले बताउनु हुँदैछ प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन, उहाँको आगमन भन्दा अगाडि हुने कुराहरूको लिस्ट चाहिँ यहाँनिर दिनु भएको छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ, लिनु पर्दछ है। मान्छेको कन्डिसनको विषयमा कस्तो कन्डिसन हुन्छ अनि कस्तो क्यारेक्टर हुन्छ भन्ने विषयमा चाहिँ यो लिस्ट तयार गरेर चाहिँ उहाँले बताउनु भएको छ तिमोथीलाई लेखेको पत्रमा। र यो कुराहरू चाहिँ हामीलाई बताउनु भएको हो। र अघि सुरुमा हामीले हेर्दा चाहिँ प्रभु यीशु ख्रीष्टले बताउनु भएको चिन्हहरू हो त्यो चाहिँ है। र फेरि पनि म तपाईँलाई एकचोटि मत्ती 24 को 32 र 33 मा लानेछु। सेम अघिकै मत्ती 24 को अघि हामीले 3 र 14 सम्म हेऱ्यौँ भने 32 देखि 33 मा म फेरि पनि लानेछु तपाईँहरूलाई। अघि प्रभु यीशु ख्रीष्टले भन्नुभएको चिन्हहरूलाई हामीले हेर्दा पढ्दा बुझ्दा र पावल प्रेरितले यो बताउनु भएको लिस्टलाई हामीले हेर्दाखेरि चाहिँ
प्रभु येशू ख्रिस्टको आगमन चाहिँ उहाँको आगमन चाहिँ एकदमै नजिक छ भनेर हामीले जान्नु पर्दछ, बुझ्नु पर्दछ। किनभने यो चिन्हहरू हो, यो चाहिँ है, यो चिन्हहरू तपाईलाई मलाई हामीलाई बताइराख्नु भएको छ। यो दिनहरूमा दर्शनहरूबाट होइन धेरै मान्छेहरूले दर्शनहरू पाइरहेको छ, स्वर्ग गएर आएको कुराहरूदेखि लिएर, अगमबानीका कुराहरूदेखि लिएर, सपना दर्शनहरूदेखि लिएर, बाइबलको वचनहरूदेखि लिएर धेरै त्यस्तो कुराहरू आइरहेको छ। यो त हो 2000 वर्ष अगाडि चाहिँ यस्तो भइ नै आइरहेछ भने हामी त्यो कुरा चाहिँ नसोचौँ, त्यसरी नलिउँ। हामीले चाहिँ यो चाहिँ एउटा हामीलाई चेतावनी हो, यो एउटा यो चाहिँ यो वार्निङ हो। यो चाहिँ तपाईँ र हामीलाई हामीले मिलाउनु पर्ने कुराहरू मिलाउनु पर्छ, मिलाउनु पर्ने कुराहरू मिलाइसक्नुपर्छ। हामीले चाहिँ यो दिनहरूमा चाहिँ यो त्यस्तो खालको समयहरूमा हामी अहिले जिरहेका छौँ, हामीहरू बाँचिरहेका छौँ। हामीले यसलाई अन्डरस्टिमेट नगरौँ, यसलाई चाहिँ हामीले एकदमै हल्का नलिउँ यो कुराहरूलाई चाहिँ है। जस्तै अहिले म बोलिरहेछु र म बोलिरहेछु यो धर्मशास्त्रबाट, पवित्र वचनबाट र परमेश्वरले अगुवाई गरेको कुराहरूबाट म बोलिरहेको छु। र तपाईँहरूले चाहिँ मलाई नसुन्नुहोस्, मलाई नसुन्नुहोस् भन्नु खोजेको मतलब मलाई नहेर्नुहोस्, यो वचनलाई हेर्नुहोस् र यो वचनलाई सुन्नुहोस् है। र यो वचनलाई मैले पनि हेरेको छु, मैले सुन्नु पर्दछ। र यो कुरालाई चाहिँ हामीले चाहिँ एकदम सिरियसली लिनु पर्दछ कि यो पावल पेरेडले लेखेको भनेको लिस्टहरूलाई हेर्दा र प्रभु यीशु ख्रिस्टले भन्नुभएको चिन्हहरूलाई हामीले हेर्दाखेरि चाहिँ प्रभु यीशु ख्रिस्टको आगमन चाहिँ, उहाँको आगमन चाहिँ बादलमा चाहिँ एनी टाइम हुन्छ, अवश्य पनि यो कुरा हुन्छ। गर्दाखेरि यो वचनहरू चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिइराख्नु भएको छ र प्रभु यीशु ख्रिस्टको आगमन एकदमै नजिक छ। हामी तयार भएर बस्नुपर्ने स्थिति हो, तयार भएर हामीहरू चाहिँ बस्नु पर्दछ। र फेरि पनि तपाईँलाई म यो 32 र 33 लानेछु। यहाँनिर चाहिँ नेभराको विषयमा लेखिएको छ है। यो पनि पावलले होइन, प्रभु यीशु ख्रिस्टले नै स्वयं आफैले नै यहाँनिर एउटा उदाहरण, एउटा एक्जाम्पल दिनुभएको छ। अघि 3 देखि 14 सम्म हेर्ने हो भने त्यहाँनिर उहाँले चिन्हहरूको बारेमा बताउँदै हुनुहुन्थ्यो भने यहाँनिर यो 32 र 33 हामीले हेर्ने हो भने चाहिँ यहाँनिर चेतावनी दिनुभएको छ। यहाँनिर चाहिँ एउटा वार्निङ जस्तो, खबरदार है, होसियार है, अथवा चेतावनी छ, तयारी हुनु है तिमी भनेर उहाँले यहाँनिर अलिकति बताउनु भएको छ। म तपाईँलाई पढेर सुनाउने छु है। यहाँ 32 र 33 लेखिएको छ, तर नेभराको रुखबाट एउटा उपमा सिक। जब त्यसको हाँगा कमलो भएर पातहरू पलाउँछ तब ग्रीष्म ऋतु आएछ भनी थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ तब ऊ नजिकै ढोकाहरूमै छ भनी जान। यहाँनिर प्रभु यीशु ख्रिस्टले चाहिँ यो चाहिँ यहाँनिर अलिकति यसलाई बढाएर लानुभयो। अब चाहिँ चिन्हको विषयमा बताउनु हुँदै थियो अनि है, भ्रमको विषयमा होसियार बस्छ अनि नघबराउ भन्ने विषयमा बताउनु हुँदै थियो भने चाहिँ यहाँनिर चाहिँ अलिकति चेतावनी जस्तो वार्निङ जस्तो दिनुहुँदैछ। ढोकाहरूमा नै भनी जानु, उहाँको आगमन चाहिँ ढोकामै छ, उहाँ चाहिँ अब ढोकामै नै छ भनेर चाहिँ भन्नुहुँदैछ। यहाँनिर एक्जाम्पल के दिनुभएको छ, नेभराको रुखको विषयमा दिनुभएको छ। नेभराको रुख त हङकङमा छैन होला होइन। नेभरा बाइबलमा धेरै ठाउँहरूमा नेभराको उदाहरण हामीले देख्छौँ है। उत्पत्तिदेखि प्रकाशसम्म हेर्ने बिचमा धेरै ठाउँमा नेभरा भनेपछि हाम्रो नानीहरूले बुझ्नुहुन्छ होला, यसलाई फिग ट्री भन्छ होइन, FIG, फिग ट्री। यसको फल चाहिँ पाक्दाखेरि रातो दारिम जस्तो हुँदो रहेछ है। यसो कस्तो हुन्छ भनेको रातो सुकेको त देखेको छु यहाँनिर सुप खाने त, तर रातो हुँदो रहेछ, दारिम जस्तो रातो हुँदो रहेछ। नेभराको फल चाहिँ त्यस्तो हुँदो रहेछ। र नेभरालाई चाहिँ एउटा हामीले पढ्दा र हेर्दाखेरि नेभरालाई चाहिँ एउटा इजरायल भनेर पनि एउटा सिम्बल रहेछ। नेभराले चाहिँ एउटा इजरायललाई पनि बताउँदो रहेछ, एउटा इजरायलको प्रतीक पनि रहेछ। यो मैले यहाँ पढ्दा र बुझ्दा चाहिँ इजरायल, यो फिग ट्रीले चाहिँ नेभराले चाहिँ इजरायललाई पनि देखाउँदो रहेछ, एउटा सिम्बल त्यो पनि रहेछ भनेर मैले बुझेँ। र यहाँनिर चाहिँ नेभराको पातहरूको विषयमा अनि ऋतुको विषयमा ग्रीष्म ऋतु भनेर यहाँनिर लेखिएको छ। हामीलाई थाहा छ होइन ऋतुहरू कति प्रकारको हुन्छ भनेर। अब मैले पहिला पढेर बुझेँ अनुसार ऋतु चाहिँ 6वटा हुन्छ भनेर मैले पढेको थिएँ सानामा है। 6 प्रकारको ऋतुहरू हुन्छ भनेर पढेको थिएँ। हरेक 3 महिनामा ऋतुहरू परिवर्तन हुन्छ है। ग्रीष्म ऋतु, वसन्त ऋतु भनेर यस्तो धेरै नामहरू हामीले सुन्छौँ। कुन ऋतुमा के हुन्छ अब है। परमेश्वरले चाहिँ 12 महिनामा 6वटा ऋतु राख्नु भएको छ। 3 महिनामा ऋतु परिवर्तन हुन्छ। पहिलाको जमानामा हुन्थ्यो सायद, जहाँसम्म लाग्छ म अलिक कन्फ्युज छु है, 4वटा हो या 6वटा, तर जहाँसम्म लाग्छ लेखेको हेर्दाखेरि चाहिँ मलाई 6वटा जस्तो लाग्यो, तर 4वटा पनि हुनसक्छ है, गल्ती हुनसक्छ। म यो कुरा एकुरेट भन्नु सक्दिनँ।
तर जस ऋतुको विषयमा यहाँनिर लेखिएको छ। र ग्रीष्म ऋतु भनेको चाहिँ हामीलाई थाहा छ समर लाग्दाखेरिको ऋतु होइन, पत्ताहरू चेन्ज हुने त्यो ऋतु हो। यहाँनिर प्रभु यीशु ख्रीष्टले चाहिँ एउटा चेतावनी जस्तो दिनुभएको छ कि ऋतुको विषयमा किन भन्नुभएको छ भने ऋतु परिवर्तन हुँदाखेरि के हुन्छ त है, पातहरू झर्ने, पातहरू पलाउने त्यो कुरा हुन्छ। त्यस्तै अहिले संसारको हालतलाई हेर्दाखेरि तपाईँ र मेरो आँखाले देख्दा हेर्दा, तपाईँ र मेरो कानले सुन्दा बुझ्दा अहिले संसारलाई हेर्दाखेरि यो ऋतुसँग हामीले तुलना गरौँ न त है। ग्रीष्म ऋतुमा चाहिँ पातहरू पलाउने चेन्ज हुने समय हो नि त, नेभराको पातहरू चेन्ज हुने समय हो नि त। त्यही भएर नेभराको उदाहरण यहाँ दिनुहुँदैछ कि यो ऋतुलाई हेरेर तिमीले बुझ, एउटा चेतावनी वार्निङ दिनुहुँदैछ, तयार हुनु भनेर। यो चाहिँ तपाईँ र म चाहिँ तयार हुनु भनेर चाहिँ चेतावनी दिनुहुँदैछ है। उहाँको आगमन जब बादल भन्छन् हामी नछोडौँ भनेर, कोही पनि नछोडौँ। जब छोडिन्छौँ भने त्योभन्दा डरलाग्दो समय केही पनि हुँदैन है। 7 वर्षको सङ्कष्ट कालमा पर्नु भनेको चाहिँ त्यो थाहा छ हामीलाई, हेरेको छौँ, पढेको छ। छोडिनु भनेको चाहिँ डरलाग्दो समय केही पनि होइन। त्यो चाहिँ उहाँले हामी नछोडौँ, उहाँको आगमन बादलमा हुँदाखेरि हामी कोही पनि नछोडौँ भन्नुको हेतुले, त्यो कारणले चाहिँ ऋतुको उदाहरण दिनुहुँदैछ। अनि तयार हुनु भनेर चाहिँ उहाँले भन्नुहुँदैछ, उहाँको आगमन हुनुभन्दा अगाडि तयार हुनु है। यो जब ग्रीष्म ऋतुको यो कुराहरू उहाँले भन्नुभयो, यो सबै कुरा भएको तिम्रो आँखाले देख्छौ, कानले सुन्छौ भने चाहिँ नजिकै छ भनेर बुझ है भन्नुहुँदैछ। उहाँले चाहिँ ढोकामै हुनुहुन्छ। उहाँ चाहिँ एनी टाइम उहाँ बादलमा डिस्प्ले हुनुहुन्छ, बादलमा आउनुहुन्छ। येशू राजा बादलमा आउनुहुन्छ भन्ने गीत पनि छैन होइन, उहाँ हामीलाई लिनु आउनुहुन्छ भनेर, ढोकामै छ भनेर बुझ भन्नुहुँदैछ कुरा चाहिँ। त्यही भएर यहाँनिर चाहिँ एउटा नेभराको उदाहरण दिनुभएको छ होइन, ग्रीष्म ऋतुको कुराहरू गर्नुभएको छ, पातको बारेमा भन्नुभएको छ उहाँले। अनि यो कुरा देख्छ भने चाहिँ ढोकामै छ भनेर जान भनेर पनि उहाँले एउटा चेतावनी दिनुहुँदैछ है। यो चाहिँ उहाँको आगमन हुँदाखेरि तपाईँ र म तयार हुने विषयमा उहाँले एउटा चेतावनी दिनुहुँदैछ। यसलाई सुन्नुहुँदैछ होला तपाईँलाई होइन। र यहाँदेखि मुनि अझै प्रभु यीशु ख्रीष्टले यसलाई अझै जोड दिनु भएको छ। अझै जोड दिएर यहाँतिर तल भन्नुहुँदैछ 37 देखि लिएर 39 सम्म। म अब सकाउनु लागेको छु, तपाईँलाई अलिकति बोरिङ त भएको छैन होला, म विश्वास गर्छु है। 37 देखि मुनि म तपाईँहरूलाई पढेर सुनाउने छु है त। यहाँनिर के लेखेको छ भने प्रभु यीशु ख्रीष्टले चाहिँ उहाँको आगमनभन्दा अगाडि हुने चिन्हहरूमा अझै जोड दिँदै लानु हुँदैछ है। अनि तल चाहिँ के पनि लेखेको छ भने तर जस्तो नोहको दिनमा भयो थियो उस्तै गरी मानिसको पुत्रको आगमन हुनेछ। किनकि जसरी जल प्रलयका अगाडिका दिनमा नोह जहाजमा नपसेका दिनसम्म मानिसहरू खाइरहेका र पिइरहेका र विवाहबारी गरिरहेका थिए, औ जल प्रलय आएर सबलाई स्वात्तै नलगुन्जेल तिनीहरूले थाहै पाएनथे, उसै गरी मानिसको पुत्रको आगमन पनि हुनेछ। ल यहाँनिर हेर्नुहोस् है, अघि सुरुमा उहाँले चिन्हहरू बताउनु भयो, अलिकति तल चेतावनीहरू दिनुभयो होइन, चेतावनीको विषयमा अलिकति अलर्ट गराउनु भयो। अब यहाँ तल चाहिँ आएर पनि गइसकेको कुराहरू उहाँले भन्नुहुँदैछ, खबरदारी गराउनु हुँदैछ। यहाँनिर चाहिँ तपाईँहरूले बुझ्दछौँ, यहाँनिर हामीले पढ्दाखेरि बारम्बार हामीले नुहाको विषयमा उहाँले किन भनिराख्नु भएको छ त है। संसारमा पहिलो प्रलय चाहिँ नुहाको पालामा भएको थियो नि त होइन, जल प्रलय। मान्छेहरू सबै नाश, प्राणीहरू सबै नाश, पृथ्वी नै नाश गर्नु भएको थियो। अनि उहाँले प्रमिस गर्नु भएको थियो पानीले जलले गर्ने छुइनँ, आगोले गर्नु भनेर भन्नुभएको थियो। सदोम र गमोरा आगोले गर्नुभयो। नुहाको पालामा यति साह्रो पाप बढेको थियो, जल प्रलय हुनुभन्दा यति साह्रो पाप बढेको थियो, जसरी सदोम र गमोरामा पनि भएको थियो होइन। यहाँनिर जल प्रलय हुनुभन्दा अगाडि खाइरहेको कुराहरू, पिइरहेको कुरा, विवाह गरिरहेको कुराहरू, खाइरहने कुराहरू नराम्रो कुरा होइन, पिइरहने कुराहरू पनि नराम्रो थिएन होला, विवाह गर्ने कुरा नि परमेश्वरबाटकै कुराहरू हो। तर यहाँनिर येशू ख्रीष्टले चाहिँ के भन्नु खास चाहनु हुँदैछ त, के भन्नु खोज्नु हुँदैछ त उहाँले चाहिँ, त्यो समयमा चाहिँ खाइरहेको थियो, पिइरहेको थियो, विवाह गरिरहेको थियो भनेर है, त्यो कुराहरू गरिरहेको थियो। त्यो कुराहरू गरिरहँदाखेरि चाहिँ जल प्रलय भयो अनि स्वात्तै बगेर लग्यो भनेर भनिएको छ। यो कुराहरूलाई तपाईँहरूलाई म अलिकति अझै राम्रो प्रकारले बुझाउनको निम्ति म तपाईँहरूलाई एकचोटि नुहाको विषयमा उत्पत्तिमा म लानेछु है। तपाईँहरूलाई उत्पत्ति 6 मा म तपाईँहरूलाई लाने, अब त्यहाँदेखि सकिनेछ है त।
नुहाको विषयमा तपाईहरुलाई म अलिकति हामीले हेर्नै पर्छ, नत्र भने अलिकति हामीहरू कन्फ्युज हुन्छौँ हैन। खाइरहेको कुराहरू, पिइरहेको कुराहरू, विवाह गरेको कुराहरू मात्रै हामीले यहाँनिर पढिरहेका छौँ, हेरिरहेका छौँ र अलिकति हामीले यो विषयलाई अलिकति गएर बुझ्नको निम्ति चाहिँ उत्पत्ति 6 को 5 देखि लिएर म तपाईहरुलाई 12 सम्म म पढेर सुनाउँछु र त्यहाँनिर म तपाईहरुलाई लानेछु। तपाईहरुले पाउनु भयो होला, हेर्न सक्नुहुनेछ है त। यहाँनिर के लेखेको छ भने म सरस्वती जानेछु। 5 मा लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। औ पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो है। अनि 11 मा चाहिँ लेखेको छ, परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमा दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि सबै प्राणीले पृथ्वीमा आफ्नो चाल चलन भ्रष्ट पारिसकेका थिए। यहाँनिर हामीले के पाउँछौँ भने चाहिँ नोहाको पालामा पनि मान्छेको हृदय चाहिँ विचारहरू चाहिँ है जुनसुकै पनि भावना चाहिँ सबै खराबै भएको मात्रै पाउनु भएछ। नोहाको पालामा पनि सबै खराबै, मान्छेको विचारहरू भावनाहरू सबै खराबै मात्रै भएको पाउनु भएछ। अनि उहाँको चालचलन पनि सबै दुष्ट भएको पाउनु भएछ हैन। उहाँले हेर्नु हुँदाखेरि उहाँको दृष्टिमा चाहिँ सबै भ्रष्ट भएको देख्नु भएछ कि यतिसम्म कि जिउँदो चिजहरू, प्राणीहरू पनि भन्नुभएको छ है, प्राणीहरू पनि सबै भ्रष्ट भइसकेको उहाँले पाउनु भएछ। उपद्रवले भरिएको भन्नुभएको छ है, उपद्रवले भरिएको अनि भ्रष्ट भइसकेको। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको, पृथ्वी नै भ्रष्ट अनि उपद्रवले भरिएको भनेपछि हामीले के बुझ्छौँ? सोदोम र गोमोराको विषयमा हामीलाई थाहा छ है। सोदोम र गोमोरा चाहिँ दुष्टचारले, उपद्रवले अनि सबै कुराहरू भ्रष्ट भएको थियो, भ्रष्ट भइसकेको थियो र माथिबाट आगो झारेर चाहिँ उहाँले भस्म गर्नुभएको थियो, नष्ट गर्नुभएको थियो हैन। त्यही कारणले प्रभु श्री ख्रीष्टले चाहिँ यहाँनिर तल हामी तपाईलाई फेरि यता मतीमा लानेछु, 37 देखि 39 मा चाहिँ नुहाको विषयमा उदाहरण दिनु हुँदैछ। यहाँनिर चाहिँ प्रभु श्री ख्रीष्टले चाहिँ नुहाको समयमा पनि खाइरहेको थियो, पिइरहेको थियो, विवाह गरिरहेको थियो भनेर प्रभु श्री ख्रीष्टले यहाँनिर बारम्बार भन्नु हुँदैछ हैन। त्यो हुँदाखेरि चाहिँ जलप्रलय चाहिँ स्वात्तै आएको थियो अनि बगाएर लगेसम्म पनि थाहा थिएन, थाहा भएन है। त्यो थाहा पाएन उसो मानिसको पुत्रको आगमन पनि त्यसरी नै हुन्छ भनेर यहाँनिर प्रभु श्री ख्रीष्टले उदाहरण दिनु भएको छ। यहाँनिर भन्नु खोज्नु भएको चाहिँ नुहाको उदाहरण दिनु भएको खोज्नु कारण चाहिँ आजको दिनमा तपाईँ र म हैन, प्रभु श्री ख्रीष्टको आगमन कुनै पनि बेला हुन्छ। अहिले हामीले यो संसारलाई, अहिले यो अहिलेको परिस्थितिलाई, अहिलेको वातावरणलाई हामीले हेर्ने हो भने हिजोको दिन, आजको दिन अनि केही वर्ष लगायत यता अगाडिको कुराहरू हेर्ने हो भने उदाहरणको लागि 2019 लाई नै हामीले हेर्न सक्छौँ। कोभिड-19 है, भाइरसको कुराहरू, कोभिड-19 को कुराहरू, त्योभन्दा अगाडिदेखि नै ठुल्ठुलो भुइँचालोको कुराहरू, यो सबै कुराहरू हेर्दै र आज हामी हेरौँ न त, आज हामी लकडाउनमा छौँ है। यो कुराहरूले हामीले के बुझ्नु पर्दछ त? आज हामी यसरी लकडाउन छ, भोलिको दिन कस्तो खालको लकडाउन छ तपाईलाई थाहा छ? ब्ल्याक आउट हुन्छ। ब्ल्याक आउट भनेको चाहिँ यो बत्ती हुँदैन, त्योभन्दा ठुलो लकडाउन अरू केही पनि हुँदैन। हेर्नुहोस् है, इलेक्ट्रिसिटी, बत्ती, यो बिजुली, यो इलेक्ट्रिसिटीको लकडाउन जब हुन्छ भने नि तपाईँ हामी बसेको लिफ्ट पनि चल्दैन, आइस बक्स पनि अन हुँदैन। आइस बक्स अन नहुँदाखेरि वेलकमको खानेकुरा सबै कुहेर जान्छ। तपाईँ र 32 तलामा बस्नुहुन्छ भने लिफ्ट चल्दैन, तपाईँ हिँड्नुपर्छ। गाडीको त ट्राफिक लाइट चल्दैन। लकडाउन, बत्ती, यो बिजुली पनि लकडाउन हुन्छ, यो जिपिएस सिस्टमहरू, यो वाइफाईहरू लकडाउन हुन्छ भोलिको दिनमा। हेर्नुहोस् त्यस्तो दिनहरू आउँछ। यो चिजहरू प्रभु यीशु ख्रीष्टले चाहिँ यसलाई तपाईँ र हामीले सिरियसली लिनुपर्छ। अहिले तपाईँले सुन्नु हुँदैछ होला, तपाईँलाई अल्छी लागिरहेको छ होला, पढिरहेको वचन, सुनिरहेको वचन भनेर तपाईँलाई अस्पष्ट अल्छी लागिरहेको छ होला। यो चाहिँ तपाईँ र मैले चाहिँ एउटा चेतावनी, एउटा वार्निङ अनि तयार भएर बस्नुको निम्ति यो वचनलाई हामीले लिनु पर्दछ, याद राख्नु पर्दछ। हेर्नुहोस् है, त्यसैले यो उहाँको आगमन भन्दा अगाडि हुने विषयको चिन्हहरू र चेतावनीहरू र उहाँले यो नुहाको जल प्रलयको विषयमा बारम्बार भन्नुहुन्छ। नुहाको पालामा यस्तै भएको थियो। नुहाले उसको जहाज बनाउँदाखेरि
बाइबलमा नलेखे पनि धेरै बाइबलविदहरूले अनुसन्धान र पत्ता लगाउँदा चाहिँ कसैले 40 वर्ष, कसैले 55 वर्ष, 75 वर्ष भनेर लेखेको छ हैन। हामीले त्यही पाउँछौँ। 55 वर्ष, 40 होस् चाहे 75 वर्ष होस्, त्यो जहाज बनाउँदाखेरि, त्यत्रो वर्ष जहाज बनाउँदाखेरि नोहाले प्रचार गरिरहेको थियो प्रभु यीशु ख्रीष्टको हैन, परमेश्वरको आगमनको विषयमा अथवा तयार हुने विषयमा चाहिँ, प्रभु यीशु ख्रीष्टको विषयमा हैन, तयार भएर बस्ने विषयमा चाहिँ उहाँले प्रचार गरेको थियो। मान्छेहरूले कसैले पनि विश्वास गरेको थिएन, पताएको थिएन है। खाइरहेको थियो, पिरहेको थियो, विवाह बारी गरेको थियो भने चाहिँ आफ्नै धुनमा थियो, आफ्नै बिजनेसमा, आफ्नै धन्दामा हैन, गर्नुपर्ने कुराहरू सबै कुरा गरिरहेको थियो। उपद्रवले भरेर, भ्रष्ट भएर, आफ्नो चालचलन दुष्ट चाल नहुने कुराहरू गरेर उनीहरूले बिताइरहेको थियो। तर जल प्रलय भयो, सबलाई बगाएर ल्यायो। त्यसरी नै आजको दिन पनि यो परमेश्वरको वचनले भन्दछ, चिनोहरूबाट अनि यो बाइबलको वचनहरूबाट अथवा हामीबाट हैन, यसरी परमेश्वरले बोलेर, दर्शनबाट यसरी बोलेर यो दिनहरूमा पनि, आजको दिनमा पनि अहिले पनि भनिराख्नु भएको छ, तयार हुनु, तयार हुनु, तयार हुनु भनेर। प्रभु यीशु ख्रीष्टको आगमन उहाँले प्रतिज्ञा गर्नु भएको छ है, म फेरि पनि आउँछु भनेर, म फेरि पनि बादलमा तिमीहरूलाई, तपाईलाई, मलाई लिनु आउँछु भनेर उहाँले प्रतिज्ञा गर्नु भएको छ। उहाँ पक्का पनि आउनुहुनेछ। अनि चिनोहरू भन्नुभएको छ, पावलले लेख्नु भएको छ कन्डिसनको, क्यारेक्टरको कुराहरू, अनि नुहाको कुराहरू यहाँनिर प्रभु यीशुले भन्नुहुँदैछ, खबरदारको कुराहरू हैन, तयार हुनु भनेर बारम्बार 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 भन्नुहुँदैछ। अहिले धेरै यो के अरे स्वर्ग गएर आउने दर्शनहरू सुन्दैछौँ। हामीले विश्वास गरौँ या नगरौँ भन्ने मान्छेको काम भन्ने नै हो, चाहे पताओस् नपताओस् भन्ने नै हो। हामीले चाहिँ बताउने नै हो, भनि नै दिने हो, लियोस् कि नलियोस्, तर पनि तयार हुनु भनेर वचनले भन्दछ। तयार हुनु, किनकि प्रभु यीशु ख्रीष्टको आगमन जब हुन्छ तब हामी छोडियो भने कस्तो डरलाग्दो कुराहरू है। कोही पनि हामी छोडिँदैनौँ है हुनु चाहिँ, तर छोड्यौँ भने चाहिँ हामीले मिलाउनु पर्ने कुराहरू मिलाइहाल्नु पर्ने कुराहरू, सुधार्नु पर्ने कुराहरू सुधारिहाल्ने कुराहरू चाहिँ गर्नुपर्छ। आजको वचनले यही भन्दछ, तयार हुनुपर्छ। तर तयार चाहिँ कसरी हुने त? अब पवित्र धर्मशास्त्रले तपाईँले मैले तयार हुनु, तयार हुनु, तयार हुनु, कसरी तयार हुने त अब है? त्यो त तपाईँले अन्तिम अहिले सकिहाले। लुकामा म तपाईँहरूलाई लानेछु, हामी कसरी तयार हुने यहाँनिर लेखिएको छ। लुका 21 को सिधै म 36 मा एउटा पदमा तपाईँलाई लानेछु। 36 मा यहाँनिर लेखिएको छ है, तर आउन लागेका कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सक्नुलाई हर घडी प्रार्थना गर्दै जागर हो भनेर लेखिएको छ है। आउन लागेको कुराहरू भने चाहिँ हामी बुझ्दछौँ होइन, जान्दछौँ। आउन लागेको कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई चाहिँ हर घडी प्रार्थना गर्दै तयार रहो भनेको छ है। तयार रहिरहनु पर्ने। अब हामी कसरी तयार रहने त यो दिनहरूमा, समयहरूमा? एक्जाम्पलको निम्ति अहिले हामी तयार हुन नदिने कुराहरू है। एक्जाम्पल, हाम्रै हातमा एउटा मोबाइल, ल्यापटप, डेस्कटप होइन, अब ट्याब्लेटहरू छ, धेरै कुराहरू। एक्जाम्पल अब तपाईँलाई भन्नु खोजेको त, न्याय गर्नु खोजेको त होइन, तर फेसबुक हामीले 10 मिनट हेर्छौँ भन्छौँ, एकछिन मात्रै, 1 घन्टा हेरि पठाउँछौँ, 1 घन्टा एकछिन हेर्छु भनेर 3 घन्टा हेरि पठाउँछौँ, 3 घन्टा होल डे हेरि पठाउँछौँ है। यो चाहिँ हर, यहाँ चाहिँ वचनले भन्दछ हर घडी प्रार्थना गरिरह, प्रार्थना गरिरह, प्रार्थना गरेर भन्नुभएको छ। हामीले मोबाइलबाट हामीले प्रार्थना 5 मिनट गर्छौँ भने 1 घन्टा 2 घन्टा त साँचो सत्य कुरा है। फेरि यो चाहिँ फेसबुक र हामीले इन्टरटेनमेन्ट र रमाइलोमा नै होल दिन बिताइ पठाउँछौँ। छोडिने कुरा चाहिँ यो हो, हामीले तयार कसरी हुने भन्ने कुराहरू हामीले जान्नु पर्दछ, सिक्नु पर्दछ है। नुहाको पालामा यस्तै भएको थियो, धेरै हराएको थियो है छोडिने कुराहरू। सदोम गोमोरामा पनि यस्तै भएको थियो। अब यो दिनहरूमा पनि हामी यस्तो चाहिँ हुनु हुँदैन। अहिलेको यो समयहरू चाहिँ अब डरलाग्दो समय, जोखिमपूर्ण समय त छ, तर मैले भन्नु खोजेको चाहिँ हामी विश्वासी भएर हामी डराउनु पर्छ भन्नु खोजेको चाहिँ होइन, डरले थुरथुर भएर घरभित्रै लुकिबस्नुपर्छ भन्नु खोजेको चाहिँ होइन। तर यो समय चाहिँ त्यस्तो समय हो, जोखिमपूर्ण समय चाहिँ हो, डरलाग्दो समय चाहिँ हो। त्यही भएर हामीहरू चाहिँ तयार हुने समय हो, एकदमै रेडी हुने समय हो, तयार हुने समय, रेडी हुने समय चाहिँ हो। त्यसरी नै हर घडी प्रार्थना गरेर भन्नुभएको छ। त्यसैले हामीलाई तयार नहुने कुराहरू के छ त? त्यो कुराहरू चाहिँ हामीले एभोइड गर्नुपर्दछ। त्यो कुराहरूलाई चाहिँ
हामीले एभोइड गर्नुपर्दछ र हाम्रो घरमा हाम्रो बालबच्चाहरूलाई त्यो कुराबाट चाहिँ हामीले एभोइड गराउनु पर्दछ। सो हामीले यसरी तयार हुन सक्छौँ है त। हुन्छ, आजको वचनलाई म यतिमै राख्न चाहन्छु र विशेष गरी भन्नु पर्दाखेरि त्यही वचन हो होइन, घरिघरि रिपिट हुँदै आउँछ। परमेश्वरले समय अनुसार, परिस्थिति अनुसार, अहिलेको वातावरण अनुसार त्यस्तै प्रकारको वचनहरू नै दिनुहुन्छ, बताउनुहुन्छ अनि पनि भन्नुहुन्छ होइन। मैले भन्नुपर्दाखेरि 2-3 अरू वचनहरू नै मैले आफैले प्रार्थना गरेर रेडी गरेको थिएँ र पनि एक दिन अगाडि मात्रै फेरि पनि बारम्बार यही कुरा बोल्नु भनेर मलाई एकदम रिपिट भइरहेको हुनाले प्रभुलाई मैले धन्यवाद दिएँ। यो मेरो निम्ति हो भनेर मैले लिएँ यसलाई, अनि हामी परिवार मण्डली परिवारको निम्ति हो भनेर लिएँ मैले यसलाई। र यसरी नै मैले तपाईँहरू अगाडि राखेको छु र मैले बुझाउनुमा अलिकति कमजोरी भए तापनि यो वचनहरू तपाईँहरूले लेखेर राख्नुहोस् र यसलाई प्रार्थना सहित तपाईँहरूले आफै पढ्नुहोस्, यसलाई मनन गर्नुहोस्। यदि म अथवा तपाईँ हामी तयार भएको छैनौँ भने साँच्चै नै यो दिन चाहिँ तयार हुने बेला है, साँच्चै नै हामी तयार हुने हो र हामीले तयार बनाउने बेला। अरूलाई तयार बनाउनु भन्दा पनि आफै नै तयार हुने बेला हो। हामीले अरूलाई तयार बनाउँदा हामी आफै छोडी गयौँ भने पनि हुँदैन है। आफू नै तयार हुने बेला चाहिँ हो। यो समय त्यस्तो समय आएको छ गर्दाखेरि होसियार रहने अनि जागर रहने होइन। यहाँ बारम्बार वचनले त्यही भन्छ, तयार हुनु हर घडी प्रार्थना गर्दै जागर रह भन्नुभएको छ है। जागर हुनु भनेको चाहिँ हामी तयार हुनु हो खासै होइन। संसारको कुराहरू, सेकुलर कुराहरू एभोइड हुनु हो भन्ने कुराहरू हामीले बुझ्दछौँ। हुन्छ, म परमेश्वरलाई म धन्यवाद भन्दछु र तपाईँहरूलाई पनि धन्यवाद भन्दछु, किनभने ध्यानपूर्वक अल्छी नमानिकन नछटपटाइकन सुनिदिनु भयो, यताउता नहल्लिकन सुनिदिनु भयो है। एकदम धन्यवाद छ र परमेश्वरलाई पनि म धन्यवाद भन्दछु र तपाईँहरूले प्रार्थना गरिदिनु भयो त्यसको निम्ति धन्यवाद छ र यो समय दिनुभएकोमा धन्यवाद भन्दै यो समय म फेरि पनि हाम्रो सञ्चालन गर्ने बहिनीलाई दिनेछु। हवस् त, म अब यहाँबाट बिदा चाहन्छु। जय मसीह।